पहिलो स्थानीय तह निर्वाचन भएकै वर्ष दार्चुलाको मालिकार्जुन गाउँपालिकाले पालिकाको सबै वडाका केन्द्रमा सड़क सञ्जाल विस्तार गर्ने भनेर आर्थिक वर्ष 2074-75 को अन्त्यतिर 1,16,00,000 टेन्डर गरेर एक्सकाभेटर खरिद गरेको थियो। सो एक्सकाभेटरलाई सञ्चालन गर्न गाउँपालिकाले चालक र सहचालक गरी दुईजना कर्मचारीलाई नियुक्ति दियो। तर खरिद गरेको 15 महिनासम्म सो एक्सकाभेटर चले पनि 2 वर्षदेखि भने गाउँपालिकाको केन्द्र रहेको वडा नम्बर 8 को पापनामा अलपत्र छोडिएको छ, जसप्रति गाउँपालिकाकै जनप्रतिनिधिले आक्रोश व्यक्त गरेका छन्। मालिकार्जुन गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष प्रेम पन्त: प्रत्येक वडा सदरमुकाममा सडकको पहुँच पुर्याउनु पर्यो, त्यसका लागि आफ्नै मेसिन किनेर 12 महिना काम गर्न सजिलो हुन्छ भन्ने तरिकाले किनिए हो। अब त्यो लक्ष्य सहित सबै सडकहरू पनि 8 वडाहरूसित गाउँपालिका केन्द्रसित जोड्ने तरिकाले सडक निर्माण भइरहेको स्थिति र 5 नम्बर वडा कार्यालयतिर जाने सडक निर्माणकै क्रममा बिग्रियो, त्यहाँबाट 5 लाख रुपियाँ लगानी लगाएर बाटो ट्रेक गाउँपालिकाले बिग्रेको एक्सकाभेटर मर्मत गर्न 4 पटक निर्णय गरेको र त्यसको सम्पूर्ण जिम्मेवारी उपाध्यक्ष नेतृत्वको उपकरण मर्मत समितिलाई दिएको जनाइएको छ। तर उपाध्यक्ष पुष्पा अवस्थीले भने गाउँपालिकाका अध्यक्ष र प्रशासकीय अधिकृतले मर्मतको लागि बजेट दिनुको सट्टा आफूलाई बदनाम गर्न खोजिरहेको आरोप लगाउनु भयो। गाउँपालिकाका उपाध्यक्ष पुष्पा अवस्थी: गर्नुपर्छ मात्र भन्छ, हामीले निर्णय गरेपछि कार्यपालिकाले पनि सहमति दिएन, त्यसमा किन दिँदैन भने मालिकार्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीले भने उपाध्यक्ष नेतृत्वको समितिले नै एक्सकाभेटर मर्मत गर्नु भनेर कार्यपालिकाबाट 4 पटक निर्णय गरिएको बताउनु भएको छ। गाउँपालिकाका अध्यक्ष धामी: म स्वीकार गर्छु हजुरको, म गाउँपालिका अध्यक्ष भएर मैले स्वीकार, मेरो जिम्मेवारी भित्र हो नै, त्यसको लागि दुईमत भएन होइन। जहाँसम्म तपाईँको उपाध्यक्षको संयोजकत्वमा भएको समितिले अनि तपाईँको किन प्रयत्न गर्नु भएन, उहाँले इन्जिनियर बोलाउने, त्यसको कृतिव्यक्त कसरी बनाउने भन्ने प्रस्ताव त ल्याउनु पर्यो उहाँले। मालिकार्जुन गाउँपालिकामा मात्रै होइन, पछिल्लो समय विकासको लागि भन्दै स्थानीय तहले यन्त्र उपकरण खरिद गर्दै आएका छन्, तर ती उपकरणको सदुपयोग भने गर्न सकेका छैनन्। 2 वर्ष अगाडि बझाङको मुङ्गल नगरपालिकाले पनि डोजर खरिद गरेको थियो, तर त्यो डोजर पनि जनप्रतिनिधिहरूको स्वार्थको टकरावका कारण थन्किएको थियो। जनविरोध पछि सो नगरपालिकाले पुनर्सञ्चालनमा ल्याएको छ। सुरुमा निर्वाचित हुँदा निकै उत्साहित भएर विकासका लागि भन्दै स्थानीय तह मार्फत करोडौं मूल्यका उपकरण खरिद गराएका जनप्रतिनिधिहरू पछिल्लो समय आर्थिक लाभ र कमिसनको चक्करमा आफै डोजर लगायत उपकरणका मालिक बनेका छन्, जसका कारण सरकारी उपकरणहरूको व्यवस्था हुँदै आएको हो। दिनेश FM 93.8 MHz का लागि नारायण अवस्थी, धनगढी।